होला सो अब अस्ति चाहिँ हामी कहाँसम्म पुगेको थियो भन्दाखेरि अनि महायानी साधकहरूले अनि समस्त प्राणीको निमित्त बुद्धचित्त जगाउने उपायहरूमा अनि सात सप्त हेतुफल परम्परा गइसक्यो। त्यो सँगसँगै आर्य नागार्जुन परम्पराको जुन एउटा स्वपर समता भावना र अनि स्वपर परिवर्तन भावना भन्ने दुईटा थियो हैन। ती मध्येमा अनि स्वपर समता भावना गइसक्यो हैन, गइसक्यो। अब आज के आयो त भन्दाखेरि अनि स्वपर परिवर्तन भावना आएको छ है। हामीले अब महायानी जुन एउटा साधकहरूले चाहिँ आफ्नो चित्तमा समस्त प्राणीको निमित्त बुद्धचित्त जगाउनका उपाय चाहिँ विभिन्न प्रकारका भएका मध्येमा चाहिँ आज चाहिँ एउटा कस्तो भने आर्य मञ्जुश्री परम्पराको अनि स्व परिवर्तन भन्नाले स्व भनेको आफू, पर भनेको अरू, भन्दाखेरि आफू र अरूलाई चाहिँ साटोफेर गर्ने भावना त्यो है त, त्यो हो। अब यहाँ के छ भने यसरी हामीले बुद्धचित्त जगाउनको निमित्त चित्तलाई चाहिँ कस्तो भने तालिम दिने एउटा चाहिँ तपाईँको तालिम दिने तरिका हो। यसमा चाहिँ यो चाहिँ कस्तो भने कयौँ तपाईँको हिमालचार्य बौद्ध परम्पराका महान गुरुहरूले यही उपायहरू अपनाएर चाहिँ बुद्धचित्त जगाउनु भएको थियो। त्यस कारणले आज यहाँ चाहिँ अनि पर आत्म परिवर्तन, स्व परिवर्तन भन्ने विषयमा आएको छ। आजको यो यसमा चाहिँ आज के छ भने हामीले चित्तलाई, हाम्रो चित्तमा चाहिँ कस्तो प्रकारले चाहिँ अनि स्व परिवर्तनको भावना गरे भने बुद्धचित्त जागिन्छ भन्ने बारेमा चाहिँ आज यहाँ चाहिँ चर्चा गर्न गइरहेको छु। अब यहाँ त्यसपछि आफूलाई अरूसँग साट्ने अभ्यास गर्नुपर्छ हैन। अहिलेसम्म हामीले आफूले चाहिँ बढी महत्त्व दिएको छ र अरूले चाहिँ वास्ता गरेको छैन हैन। जुन त्यस्तो विचार चाहिँ बदलिने हो, खास त्यस्तो विचार चाहिँ बदलिने जुन आफूले आफूप्रति कयौँ अनादिकालदेखि चाहिँ हामीले कस्तो भने म चाहिँ ठुलो हो, म चाहिँ महत्त्वपूर्ण हो, अरू चाहिँ के पनि होइन भन्ने खालको भावना चाहिँ अब त्यसलाई चाहिँ बदलिने खालको त्यसलाई चाहिँ कस्तो भने बदलिनुपर्छ अब होइन हो। यो चाहिँ अब यहीँ सिकाइरहेको छ। त्यसपछि आफूलाई अरूसँग साट्ने अभ्यास गर्नुपर्छ, जसलाई स्व परिवर्तन भनिन्छ। यसमा मूल रूपमा आफ्नो सुखलाई अरूको दुःखसँग साट्ने अभ्यास गर्नुपर्छ। यो अभ्यासको महत्त्वलाई बताउँदै आर्य शान्तिदेवले बोधचर्य अवतारको 8औं परिच्छेद हैन, 10 परिच्छेद मध्येमा 8औं परिच्छेद ध्यान पारमितामा भन्नुहुन्छ सम्पूर्ण भाषामा, दाग्दे सिंहकी ढुङ्गल था याङ्दा जेवर माचेन साङ्गी नितु मिटुची खोरवा नयाँ देवामे भन्नुभएको छ हैन। यसको अर्थ के त भन्दाखेरि आफ्नो सुखलाई अरूको दुःखसँग साट्ने या बदल्ने नगर्नेहरूलाई बुद्धत्व प्राप्त गर्न त परै जाओस्, संसारमा पनि सुख प्राप्त हुँदैन। भन्नाले अहिले यहाँ हामीले के बुझ्नुपर्छ भने संसारमा पनि सुख प्राप्त हुँदैन भन्ने सुख चाहिँ कसले भनेको त भन्दाखेरि अब सुखमा विभिन्न प्रकारको हुन्छ, शारीरिक सुख र मानसिक सुख। अहिले यहाँ भन्नु खोजेको कस्तो भने शारीरिक सुख बन्द पनि यो मानसिक सुख चाहिँ प्राप्त हुँदैन भनेर भन्नु खोजेको हैन। यो चाहिँ हामीले बुझ्नुपर्छ हो। अर्थात् आफ्नो सुखलाई अरूको दुःखसँग साट्ने या बदल्ने नगर्नेहरूलाई बुद्धत्व प्राप्त गर्न त परै जाओस्, संसारमा पनि आध्यात्मिक सुख चाहिँ प्राप्त हुँदैन अथवा मानसिक सुख चाहिँ प्राप्त हुँदैन भनेर भन्नु खोज्छौँ यहाँ। यो अभ्यासको केही तरिकाहरू बोधचर्य अवतारमा नै बताइएको छ। पछि तपाईँहरूले अनि शान्तिदेवको नेपाली भाषामा अनुदित भएका किताब चाहिँ हेर्नुभयो राम्रो हुन्छ। त्यसमा चाहिँ विस्तृत रूपमा छ हैन, कसरी हामीले अनि स्व परिवर्तनको बारेमा अनि अभ्यास कसरी गर्ने भन्ने उपाय चाहिँ त्यहाँ धेरै थरीको छन्। त्यहाँ त्यसमा पछि तपाईँहरूले हेर्नुपर्छ। यो अभ्यासको केही तरिकाहरू बोधचर्य अवतारमा नै बताइएको छ र त्यसलाई बुझेर भावना गर्नुपर्छ। संक्षेपमा त्यसको भावना गर्ने तरिका तिब्बतको महापण्डित आनन्द वज्र, आनन्द दोष श्री भद्रले बताउनु भएको छ। अब यहाँ के छ भने
स्वपरिवर्तन भन्नाले कस्तो भने आफू र अरू चाहिँ साट्ने भावना हैन। जबसम्म अहिलेसम्म हामीले कस्तो भने आफूले महत्त्व दिएको थियो, अरूलाई त्यति वास्ता गरेको थिएनन्। अब त्यस्तो किसिमको विचारलाई भावनालाई चाहिँ बदलिने हो। त्यसकारणले त्यसपछि आफूलाई अरूसँग साट्ने अभ्यास गर्नुपर्छ, जसलाई स्वपरिवर्तन भनिन्छ। यसमा मूल रूपमा आफ्नो सुखलाई अरूको दुःखसँग साट्ने अभ्यास गर्नुपर्छ। यो अभ्यासको महत्त्वलाई बताउँदै आर्य शान्तिदेवले बुद्धचर्य अवतारको 8औं परिच्छेद ध्यान पारमितम भन्नुहुन्छ। सम्पूर्ण भाषामा दाग्दे सेङ्गी दुङ्गल था याङ्दा जेवर माचेन साङ्गी नितु मिटुबिची खोरवा नयाँ देवामे भन्नुभएको छ। अर्थात् आफ्नो सुखलाई अरूको दुःखसँग साट्ने या बदल्ने नगर्नेहरूलाई बुद्धता प्राप्त गर्न त परै जाओस्, संसारमा पनि सुख प्राप्त हुँदैन भनेर भन्नुभएको छ। यो अभ्यासको केही तरिकाहरू बुद्धचर्य अवतारमा नै बताएको छ र त्यसलाई बुझेर भावना गर्नुपर्छ। हो, यो स्वपर तपाईको साटोफेर गर्ने भावना चाहिँ बुद्धचर्य अवतारमा विस्तृत रूपमा तपाईको आगा मात्र होइन कि युक्त सङ्गतले चाहिँ बताउनु भएको छ। त्यसका तपाईँहरूले पछि बुद्धचर्य अवतार चाहिँ हेर्नु भएर आउनुहुन्छ। अब यहाँ संक्षेपमा त्यसको भावना गर्ने तरिका तिब्बतको महापण्डित आनन्द ध्वज श्री भद्रले बताउनु भएको छ, जुन यस प्रकार छ। अब हामीले अभ्यास गर्ने हो भने यसरी हामीले भावना गर्नुपर्छ है त। ध्यानमा एकछिन यसो हामी ध्यानमा बस्दाखेरि के गर्नुपर्छ, आफूभन्दा तल्लो स्थानमा हैन, आफूभन्दा तल्लो स्थानमा शत्रुलाई हैन, आफूले मन नपरेको मान्छे छ भने शत्रुलाई सम्झेर शत्रु या अरूको उच्च स्थानमा आफूले सम्झी हैन, आफूप्रति तल्लो स्थानमा रहेको ती शत्रु आदिद्वारा ईर्ष्या डाहको भावना गर्न लगाउनुपर्छ। यो चाहिँ कस्तो भने अब हाम्रो चित्तलाई तालिम दिनको निमित्त यसरी हामीले भावना गर्नुपर्छ भन्नुभएको, सिकाउनु भएको उहाँले है त। यो ध्यान भावनाको फलस्वरूप आफूलाई उच्च ठानेर अरूले ईर्ष्या गर्दा यस्तो दुःख हुन्छ भने मैले पनि अरूलाई ईर्ष्या गर्दा उनीहरूलाई त्यस्तै दुःख हुने रहेछ भन्ने ज्ञान पैदा हुन्छ र ईर्ष्या शान्त भएर आउँछन् हैन। अब अहिलेसम्म हामीले कस्तो भने हैन, आफूभन्दा तल्लो मान्छेहरूलाई आफूभन्दा ठुलो मान्छेहरूलाई ईर्ष्या गर्ने डाहा गर्ने गरेको छ भने त्यस्तो प्रकारको चाहिँ हामीले अब यहाँ अभ्यास जस्तै बताएको थियो नि, त्यसरी हामीले अभ्यास गर्यो भने चाहिँ अनि बिस्तारै बिस्तारै के हुन्छ भने हामीमा अरूप्रति जागिएका ईर्ष्या चाहिँ शान्त भएर जान्छ भनेर भन्नुभएको छ। यसरी हामी तालिम दियो भने सिक्यो भने चाहिँ भन्नुभएको। त्यस्तै आफू र अरूलाई समान दर्जामा राखेर, बराबर दर्जामा राखेर हैन, यस्तै आफू र अरूलाई समान दर्जामा राखेर प्रतिस्पर्धात्मक रूपमा भावना गर्नुपर्छ हैन। अब कस्तो भने कम्पिटिसन गर्ने हैन, त्यसरी भावना गर्नुपर्छ, प्रतिस्पर्धात्मक रूपमा भावना गर्नुपर्छ। त्यसो गर्दा आफू जस्तै समान हैसियतमा शत्रु आदि अरूले राखेर उनीहरूले आफूसँग प्रतिस्पर्धा गर्दै घमण्ड अभिमान आदि देखाई पीडा दिएको भावना गर्नुपर्छ हैन। उसले मलाई चाहिँ विभिन्न प्रकारको घमण्ड देखायो, अभिमान देखायो हैन, यसरी मलाई चाहिँ पीडा दिइरहेको छ भनेर चाहिँ भावना गर्नुपर्छ। त्यसरी भावना गर्दाखेरि के हुन्छ भन्दाखेरि त्यसको फलस्वरूप के हुन्छ भन्दाखेरि आफूले शत्रुहरूद्वारा अभिमानबाट सताइँदा यस्तो दुःख हुने रहेछ भन्ने बोध भएर पछि के हुन्छ त, अरूलाई आफ्नो अभिमानबाट, घमण्डबाट, अहङ्कारबाट चाहिँ आदिबाट दुःख दिनु हुँदैन रहेछ भन्ने ज्ञान उत्पन्न हुन्छ। यसरी हामीले हैन समय समयमा चाहिँ अभ्यास गर्नुभयो भने अवश्य यसमा चाहिँ हामीमा के न के परिवर्तन आउने सम्भावना छ हैन। आदिबाट दुःख दिनु हुँदैन रहेछ भन्ने ज्ञान चाहिँ उत्पन्न हुन्छ र मनबाट चाहिँ अरूप्रति अभिमान, अहङ्कार हैन, घमण्डहरू चाहिँ नष्ट भएर जान्छन्। यसरी चाहिँ अब कस्तो भने उहाँहरूले सिकाउनु भएको तालिम चाहिँ हाम्रो चित्तलाई चाहिँ कसरी अनि अरू र आफू साटोफेर कसरी गर्ने भनेर उहाँहरूले सिकाउनु भएको। फेरि
यही अभिमान पनि तल्लो स्थानमा अरूलाई राखेर अरूले आफूलाई गोत्र भनेको जातले भन्छन् हैन, जातीय भन्छ, अरूले आफूलाई गोत्र गुण आदिमा अभिमान गरेर हेपेको भावना गर्नुपर्छ हैन। यो चाहिँ कस्तो भन्नु उहाँहरूले हैन, अब उहाँहरू आफैले यसरी हैन अनुभव गर्नु भएर अनि पालना गर्नु भएर भावना गर्नु भएर चाहिँ अनुभूतिमा उतारेर चाहिँ भन्नुभएको कुरा भएको कारण चाहिँ हामीले पनि गरेर हेर्नुभएको राम्रो हुन्छ। फेरि यही अभिमान पनि तल्लो स्थानमा अरूलाई राखेर अरूले आफूलाई गोत्र गुण आदिमा अभिमान गरेर हेपेको भावना गर्नुपर्छ। यो भावनाको फलस्वरूप कस्तो हुन्छ भन्दाखेरि आफूप्रति अरूले अभिमान देखाएको कल्पना गर्दा त यस्तो दुःख हुने रहेछ भने आफूले अरूलाई यस्तै अभिमान देखाउँदा कति पीडा हुन्छ होला भन्ने ज्ञान पैदा हुन्छ नि तपाईँको। र अभिमान गर्ने अहंकार गर्ने तपाईँको घमण्ड गर्ने प्रवृत्ति चाहिँ शान्त भएर जान्छन् भनेर भन्नुभएको छ। यसरी हामीले गर्नुभयो भने अवश्य हाम्रो चित्तमा चाहिँ केही न केही परिवर्तन अवश्य आउँछ जान्छन्। ईर्ष्या अभिमान घमण्ड जस्ता क्लेशहरूलाई चाँडै शान्त गर्न यो भावना धेरै प्रभावकारी हुन्छ भने अरूप्रति आफूभन्दा भेद नदेख्ने पानी बढ्दै जानाले अरूको दुःख हटाउने प्रवृत्ति र इच्छा बलियो हुँदै जान्छन्। हेर्नुहोस् है, सबभन्दा पहिले यसरी हामी भावना गर्दा चाहिँ आफूभित्र भएका अहंकार घमण्ड अभिमान चाहिँ बिस्तारै तपाईँको शान्त हुन्छन् र त्यो शान्त भइसकेपछि के हुन्छ त, अनि त्यसपछि तपाईँको अरूप्रति आफूभन्दा भेद देख्ने होइन, म र अरू चाहिँ भिन्दै हो भन्ने खालको चाहिँ भावना चाहिँ हटेर चाहिँ म र अरू चाहिँ एक समान हुन् भन्ने एउटा भावना जागिन्छ। त्यहाँबाट चाहिँ त्यो जागिसकेपछि के हुन्छ त, आफू र अरू एउटै हो भन्ने चाहिँ त्यसको भावना चाहिँ एकदमै बलियो हुन्छ तपाईँको होइन। बढ्दै जाँदाखेरि के हुन्छ भने अरूको दुःख हटाउने प्रवृत्ति इच्छा चाहिँ बलियो हुन्छ होइन। मैले चाहिँ मेरो मात्र दुःखले चाहिँ किन हटाउने, किनभने अरूलाई पनि दुःख भइरहेको छ होइन, अरू पनि त दुःख मानिस हो, अरू पनि त दुःख चाहेको छन् भन्ने खालको भावना जागिसकेपछि अनि मैले मेरो दुःखले मात्र होइन कि अरूको दुःखले पनि हटाउनु पर्छ भन्ने भावना जागिन्छ। त्यसरी हो है यहाँ हो जानाले अरूको दुःख हटाउने प्रवृत्ति र इच्छा चाहिँ बलियो हुँदै जान्छ। त्यसकारण बुद्धिचित्त तपाईँको बढ्दै जान्छ र बलियो हुन थाल्छ बुद्धिचित्त। वास्तवमा यसलाई बोधि प्राप्तिको निमित्त गुह्य रहस्य नै मानिएको छ होइन, गोप्य रहस्य मानिएको छ अरे होइन। यसरी हामीले अब अभ्यास गर्नुभयो भने चाहिँ पक्क नै यहाँ के छ भने वास्तवमा यसलाई चाहिँ बोधि प्राप्तिको निमित्त अनि गोप्य रहस्य नै मानिएको छ। यहाँसम्म के गयो त, अनि हाम्रो कस्तो भने स्वपर परिवर्तन भावना गयो भन्नाले आफू र अरूलाई साटोफेरो गर्ने भावना गयो है। यसको एउटा संक्षिप्तमा चाहिँ यसरी गयो। अब यसको भावना गर्ने तरिकाहरू चाहिँ विस्तृत रूपमा तपाईँहरूले प्रयास गर्न चाहे भने चाहिँ अनि उता बोधचर्या अवतारमा हेर्नुहोस् है त, त्यहाँ तपाईँले पाउँछ। अब आयो दान भन्छ तपाईँको भन्नाले बोध भाषामा तोङ्दैन भन्छ भनेको लेनदेनको भावना होइन, लिने दिनेको भावना हुन्छ यहाँ। यो चाहिँ यो पनि एउटा तपाईँको हो तोङ्दैन भनिन्छ, लेनदेन भनिन्छ। अर्को गहिरो र गुह्य उपाय चाहिँ दानादान अर्थात् लेनदेन हो, लेनदेनको भावना। यो पनि मूलतः आर्य नागार्जुनले रत्नावलीमा बताउनु भएको विधि हो। रत्नावली भन्ने शास्त्रमा बताउनु भएको विधि हो। उहाँले भन्नुभएको छ सम्पूर्ण भाषामा दागला थेता दिग्निन्छिङ दागे मौली त्रिमिन्सु भन्नुभएको छ। भन्दाखेरि कस्तो भने अर्थात् अरूले गरेका पापहरू ममा विपाक हुन् र मैले गरेको पुण्य कर्महरू चाहिँ अरूमा चाहिँ विपाक हुन् भन्ने यस्तो प्रार्थना गर्ने हुन्छ, एउटा सम्झिनुहुन्छ। त्यसले चाहिँ लेनदेन भन्छ होइन। अरूले गरेको पापहरू चाहिँ म माथि आइलागोस् र मैले गरेको पुण्यहरू कर्महरू चाहिँ अरूप्रति चाहिँ आइलागोस् भन्ने यस्तो खालको प्रार्थना हुन्छ, यस्तो खालको भावना हुन्छ। त्यसले चाहिँ तोङ्दैन भन्छ, लेनदेन भन्छ होइन। अरूको पापहरू आफूले दिने भावना, आफूले गरेको कर्महरू अरूले दिने भावना, लेनदेन भावना यस्तो हुन्छ। दाला थेता दागे मल्तिसु छिसे सेन्जेन घासी क्याङ खङ्दु मटो थेसी तु थेसिल दाना मे भाइ छङ्जु थुक्याङ नेक्युर्ची भन्नुभएको छ। अर्थात्
सबै सत्वहरू मुक्त नभएसम्म अनुदर सम्बुद्धि लाभ भएर पनि म चाहिँ संसारमा चाहिँ रहिरहन सक्नु प्राप्त हुन्छ हैन। जबसम्म भनार चाहिँ जबसम्म प्राणीहरू संसारबाट दुःखको जडैबाट मुक्त हुँदैन तबसम्म चाहिँ मैले यदि हैन बोधि प्राप्त गरे तापनि अझ म चाहिँ ती प्राणीहरूको लागि चाहिँ म चाहिँ संसारमा चाहिँ बसिरहन्छु भन्ने भावना हो हैन। अब यहाँ के छ भने हामीले जब लेनदेनको भावना गर्दाखेरि तपाईँ हामीले चाहिँ यसरी पनि गर्नु सक्छ। सासलाई तपाईँको होइन सासलाई मैले एउटा परम गुरुबाट धेरै वर्ष अगाडि अनि यो लेनदेनको भावना एउटा सिकाउँदाखेरि उहाँहरूले के कसरी सिकाउनु हुन्थ्यो भन्दाखेरि सास फेर्न लगाउँथ्यो होइन, सास फेर्न लगाउँथ्यो। आज म तपाईँहरू त्यो देखाउँछु है त। उहाँहरूले कसरी गर्थ्यो भने अनि यो हातलाई यसरी राख्थ्यो होइन, यसरी राखेर चाहिँ यसरी गरेर छोप्नुहुन्थ्यो कि बायाँको मुढामा राख्नुहुन्थ्यो। अनि यसरी गरेर यो औँलालाई चाहिँ यहाँ राखेर यसरी गरेर चाहिँ अनि नाकले तान्नुपर्ने। म तपाईँलाई देखाउँछु है त। यसरी गरेर एक नाक छोपेर एक नाकको सास तान्दाखेरि चाहिँ हामीले भावना गर्नुपर्छ होइन। अब समस्त प्राणीहरूका दुःखहरू चाहिँ मैले अनि आफूमा लिँदैछु भन्ने भावना चाहिँ यसरी गरेर गर्ने। अनि पछि यो छोपेर चाहिँ यहाँबाट फाल्दाखेरि चाहिँ मैले सञ्चय गरेर कर्महरू चाहिँ अरूले मलाई दान दिए भन्ने खालको एउटा भावना चाहिँ गर्नुपर्ने हुन्छ। त्यसरी तपाईँको होइन सास तान्ने फेर्ने यसरी गरेर यसरी तपाईँको नि अनि एक नाकको पाल छोपेर एक नाक तान्दाखेरि चाहिँ अनि समस्त प्राणीहरूको दुःखहरू चाहिँ मैले लिएँ भन्ने भावना गर्ने पनि एउटा उपाय हुन्छन्। र अर्को नाकको सास पारबाट चाहिँ सास तल फ्याँक्दाखेरि के हुन्छ भने मैले सञ्चय गरेका अनि कर्महरू चाहिँ अरूले दिएँ भन्ने खालको भावना पनि त्यसरी गर्नुपर्छ। तपाईँको यो चाहिँ कस्तो पनि एउटा तालिम दिनको लागि हो, तालिम दिनको लागि मात्रै यसरी हामीले गर्नु मिल्छन्। अब यहाँ अघि भनेन सबै सत्वहरू मुक्त नभएसम्म अनुदर सम्बोधित लाभ भएर पनि म चाहिँ रहित हुन सक्नु भनेर भन्नुभयो। यी भावनालाई बारम्बार मनमा दोहोऱ्याएर ज्ञान गर्नु लेनदेन हो होइन। जति पनि हामीले होइन यसरी हामीले अब सासको एउटा श्वास प्रश्वासमा तपाईँको होइन अनुलोम विलोम प्राणायाम छन्, यही हामीले गर्दाखेरि चाहिँ यसरी पनि हामी सोच्नु सकिन्छ है त। यही भावनालाई बारम्बार मनमा दोहोऱ्याएर ध्यान गर्नु लेनदेन हो। यो अत्यन्तै गहिरो र बोधचित्तको अभ्यासमा अति नै उच्च कोटको ध्यान हो होइन। जति पनि अघि थियो नि विभिन्न प्रकारको जुन एउटा बोधचित्त जगाउने उपायहरू थियो ती मध्येमा यो लेनदेनको भावना चाहिँ उच्च कोटको तह हो होइन, उच्च कोटको ध्यान हो। यसलाई समाधिमा प्रवेश गर्ने गरी अभ्यास गर्न प्रयास गर्नुपर्छ होइन। यो भावनाले अति चाँडै नै बोधचित्त परिपाक हुन थाल्छ र यस्तो विचार मात्र पैदा हुँदाखेरि पनि अपार पुण्य प्राप्त हुन्छ भन्ने कुरा भगवान बुद्ध स्वयंले बताउनु भएको छ। हामीले तपाईँको कस्तो भने अरूको दुःख मलाई प्राप्त होस् र मैले मेरो कर्म अरू दिन्छु भन्ने भावना चाहिँ जाग्ने बित्तिकै पनि तपाईँको यसको चाहिँ पुण्य चाहिँ तपाईँको अपार हुन्छ अरे। त्यो चाहिँ भगवान बुद्ध स्वयंले बताउनु भएको छ भने भन्नुभएको हो। अब यहाँ बोधचित्त उत्पादको दुई तपाईँको फाइदाहरू छन् होइन। बोधचित्तमा तपाईँको कस्तो भने दुई प्रकारका फाइदाहरू अनुशंसाहरू छन्। त्यसमा कस्तो भने गणनीय अनुशंसा भनेको गर्न सकिने अनुशंसा लाभ र अगणनीय अनुशंसा भनेको चाहिँ गर्न नसकिने लाभ हो होइन। बोधचित्तको कस्तो भने फाइदा चाहिँ गर्न सकिने एउटा लाभ र गर्न नसकिने लाभ दुई प्रकारको हुन्छन् होइन। यदि हामीमा बोधचित्त जाग्यो भने चाहिँ त्यस्तो प्रकारको दुईवटा फाइदा हुन्छन् होइन, गर्न सकिने अनुशंसा र गर्न नसकिने फाइदाहरू। अब यहाँ गणनीय अनुशंसा गर्न सकिने लाभमा पनि तपाईँको दुई प्रकारको हुन्छन्
यसमा दुई प्रकारको हुन्छ हैन। के छ भन्दाखेरि प्रणिति बोधचित्त उत्पादको अनुशंसा र प्रस्थान बोधचित्त उत्पादको अनुशंसा दुईटा छन् लाभ हैन। प्रणिति बोधचित्त उत्पादको अनुशंसा र प्रस्थान बोधचित्त उत्पादको अनुशंसा दुई प्रकारको हुन्छ यहाँ। अब ती दुई मध्ये सबभन्दा पहिला के छ भने प्रणिति बोधचित्तको 8 अनुशंसाहरू हैन। प्रणिति बोधचित्त जागे भने 8 प्रकारका लाभहरू हुन्छन् हामीलाई त हो न लाभहरू हुन्छन्। अब त्यो लाभहरू के हो भन्दाखेरि चाहिँ सबभन्दा पहिला चाहिँ महायानमा प्रवेश हुन पाउनु हैन। यो समस्त प्राणीको निमित्त निस्वार्थपन तपाईको हैन भावनाको माध्यम। अनि जब बोधचित्त जागिन्छ तब तपाईको चाहिँ महायानमा प्रवेश हुन्छ हैन। जबसम्म तपाईको बोधचित्त जागिँदैन तबसम्म चाहिँ हामी चाहिँ महायानमा प्रवेश हुन सकेको हुँदैन। महायानमा प्रवेश हुने मूल द्वार नै के हो त बोधचित्त हो। यहाँ महायानमा प्रवेश हुन पाउँछन् हैन। हो एउटा त्यो भयो। त्यसपछि बोधिसत्वका सबै शिक्षाहरूको आश्रय बन्नु हैन। बोधिसत्वका तपाईको विभिन्न शिक्षाहरू मध्ये मूल तपाईको 3 शिक्षा हुन्छन्। 3 शिक्षा हुन्छ उनीहरूको हैन। के हुन्छ भने तपाईको सेमजिन थुन्चे सुल्जिन भन्छ, मिजु तुबु सुल्जिन भन्छन् हैन। अनि गेवछु तुबु सुल्जिन भनेर भन्छन्। यी 3 मा तपाईको कस्तो भने आश्रय बन्नु। यी 3 को चाहिँ आश्रय बन्छ हैन। बोधिचित्त जाग्ने बित्तिकै बोधिसत्वका सबै शिक्षाहरूको चाहिँ आश्रय बन्छन् भन्नु भएको छ। जबसम्म हामीमा बोधिचित्त जाग्दैनौँ तबसम्म चाहिँ बोधिसत्वको शिक्षाहरूको चाहिँ आश्रय हामी बन्न सकिँदैन भन्नुभएको। त्यसपछि तेस्रो सबै पापहरूको विनाश हुनु हैन। जति पनि हामीले नि तपाईको विभिन्न कुशल कर्महरू मध्येमा हैन पाप कटौती गर्ने विभिन्न प्रकारका उपाय स्वरूप कुशल कर्महरू मध्येमा चाहिँ सबभन्दा राम्रो उच्च तहको कोटि चाहिँ कुन छ भन्दाखेरि बोधचित्त हो हैन। बोधचित्त जाग्ने बित्तिकै के हुन्छ तपाईको चाहिँ कयौं तपाईको अनादिकालदेखि हामीले सञ्चय गरेका तपाईको कस्तो भने अकुशल कर्महरू पनि हट्न सकिन्छन् भन्नुभएको छ यहाँ। त्यसकारण चाहिँ सबै पापहरूको विनाश हुनु र सम्यक सम्बुद्धिको मूल स्थापित हुनु। जब बोधचित्त जागिन्छ तब मात्र सम्यक सम्बुद्धिको जग स्थापित हुन्छ भन्नु खोजेको हैन। सम्यक सम्बुद्धि प्राप्त हुने जग स्थापित हुन्छ, मूल स्थापित हुन्छन् हो। सम्यक सम्बुद्धिको मूल अथवा जग स्थापित हुन्छ हुनु भन्नुभएको र असीम पुण्य प्राप्त हुनु हैन। कुनै पनि विभिन्न प्रकारका कुशल कर्महरू मध्येमा सबभन्दा राम्रो असीम पुण्य प्राप्त हुने उपाय कुन चाहिँ हो त बोधचित्त हो हैन। बोधचित्त जाग्ने बित्तिकै हुन्छ त अपार पुण्य प्राप्त हुन्छ, असीम पुण्य प्राप्त हुन्छन् भन्नु खोजेको यहाँ त। र छैटौं सबै बुद्धहरू हामीसँग अत्यन्तै प्रसन्न हुने हैन। जब हामी व्यक्तिमा जब समस्त प्राणीको निमित्त बोधचित्त जाग्छौँ तब चाहिँ साक्षात हामीमा हेरिरहनु भएका उहाँहरू सबै सत्वहरू चाहिँ बुद्ध र बोधचित्तहरू सबै हामीमा एउटा प्रसन्न हुन्छन्। सबै बुद्धहरू हामीसँग अत्यन्तै प्रसन्न हुने हुन्छ। र सातौं सबै सत्वहरूको हित हुने हैन। जुन व्यक्तिमा बोधचित्त जागिन्छ तब त्यहाँदेखि त्यो व्यक्तिबाट के हुन्छ त अनि प्राणीको उपकारको तपाईको कस्तो भने कल्याण गर्ने क्रियाहरू सुरु हुन्छ। त्यसकारण के छ भने त्यसकारण चाहिँ सबै सत्वहरूको हित हुन्छ भन्ने काम त्यो होइन हो। जो बोधचित्त जाग्ने बित्तिकै त्यो वस्तुबाट चाहिँ केही न केही उपायद्वारा चाहिँ अनि अरूप्रति केही न केही परोपकार गरिरहेको हुन्छन्। र आठौं चाहिँ कस्तो भने हामीलाई शीघ्र नै सम्यक सम्बुद्धि लाभ हुन्छन् हैन। बोधचित्त जाग्न साथ के हुन्छ त अनि सम्यक सम्पत्ति तपाईको चाहिँ लाभ हुनुमा चाहिँ टाढा लाग्दैन, समय त टाढा हुँदैन। त्यसकारण चाहिँ हामीलाई शीघ्र नै सम्यक सम्बुद्धि लाभ हुने हो। यो चाहिँ हामी सबैले तपाईको न अब म तपाईहरुले एउटा के विचार पुग्न भन्दाखेरि जति पनि मैले तपाईहरुले हैन अब यो धर्मको आधारमा पुस्तकको आधारमा मैले तपाईहरुले भने हैन सबै त हामीले 81 हैन तुरुन्तै हामीले अभ्यास गर्न नसके तापनि हैन व्यवहारमा उतार्न नसके तापनि तर हैन यदि हामीले गरेमा चाहिँ यो गर्नुपर्छ भन्ने चाहिँ बुझ्नुपर्छ हामीले कि तपाईको जानकारी चाहिँ हुनुपर्छ। त्यसकारणले मैले यहाँ तपाईहरुले यसरी देखाएको है त। यहाँ के छ भने अघि प्रणिति बोधचित्तका
8 अनुशंसाहरू छन् हैन। 1 महायानमा प्रवेश हुन पाउनु, 2 बोधतत्वका सबै शिक्षाहरूको आश्रय बन्नु, 3 सबै पापहरूको विनाश हुनु, 4 सम्यक सम्बुद्धिको मूल स्थापित हुनु, 5 असीम पुण्य प्राप्त हुनु, 6 सबै बुद्धहरू हामीसँग अत्यन्तै प्रसन्न हुने, 7 सबै सत्वहरूका हित हुने, र 8 चाहिँ हामीलाई शीघ्र नै सम्यक सम्बन्धित लाभ हुने भनेर भन्नुभएको छ। यो चाहिँ हामीले हैन अब अध्ययन गर्नुभयो राम्रो हुन्छ। अब यहाँ अघि यी 8 मध्येमा हैन, यी 8 मध्येमा चाहिँ महायानमा प्रवेश हुनु पाउनु भन्नुको तात्पर्य के हो त हैन। अब आउँछ नि हैन, हो महायानमा प्रवेश हुनु पाउनु भन्नुको तात्पर्य के त भनेको चाहिँ बोधिचित्त उत्पत्ति नगरेसम्म कुनै मानिस जतिसुकै उत्कृष्ट रूपले चर्या सम्पन्न भए पनि महायानमा प्रवेश गरेको हुँदैन हैन। जबसम्म हामीमा बोधिचित्त उत्पन्न हुँदैन तबसम्म चाहिँ महायानमा प्रवेश गरेको हुँदैन भन्नुभएको छ। महायानमा प्रवेश नगरी बोधि प्राप्त हुने त कुरै आउँदैन अरे हैन। जब हामीले चाहेको चाहिँ बुद्धता प्राप्त गर्नु चाहेको छ तर हामीले चित्तमा चाहिँ तपाईको बोधिचित्त जगाएको छैन भने त्यो चाहिँ पाउनु असम्भव कुरा हो भन्नुभएको छ यहाँ है त। महायानमा प्रवेश नगरे भने बोधि प्राप्त हुने त कुरै आउँदैन अरे, असम्भव कुरा हो त्यो। त्यसकारण चाहिँ बोधि प्राप्त गर्ने इच्छुक व्यक्तिहरूले चाहिँ बोधिचित्त जगाउनु पर्ने हुन्छ। तर बोधिचित्त उत्पाद गर्न साथ उसले महायानमा प्रवेश गरेको हुन्छ। यसलाई बोधिसत्व भूमिमा भनिएको छ हैन। बोधिसत्व भूमि भने सम्पूर्ण भाषामा छाङसा भन्छन् हो। अनि तपाईको बोधिसत्व भूमि के भन्नुपर्छ भने छाङसाले सेमथे केमा थाक्दो लाना मेपे छङजुक बच्छम बोला, अर्थात् बोधिचित्त उत्पाद गरेको लगतै हैन, बोधिचित्त उत्पाद गरेको लगतै बोधिसत्व अनुत्तर बोधि महायानमा प्रवेश पाउँछन् हैन, प्रवेश गरिन्छ अथवा प्रवेश हुन्छ भनेर भन्नुभएको हैन। बोधिचित्त उत्पाद गरेको लगतै बोधिसत्व अनुत्तर बोधि महायानमा प्रवेश पाउँछन् भन्नुभएको छ। यी कुराहरू चाहिँ हामीले मनमा राख्नुपर्ने हुन्छ हैन। अब यहाँ अघि महायानमा प्रवेश हुनु पाउनु भन्नुको तात्पर्य चाहिँ गइसक्यो। अब दोस्रो के आयो त? दोस्रो चाहिँ बोधिसत्वका सबै शिक्षाहरूको आश्रय बन्नु भनेको तात्पर्य के हो त भन्दाखेरि यहाँ बोधिसत्वका सबै शिक्षाहरूको आश्रय भन्नुको तात्पर्य चाहिँ प्रणिति बोधिचित्तबाट आरम्भ हुने बुद्धत्व प्राप्त गर्ने इच्छा नै नभएको मानिसले बोधिसत्व शिक्षाका 3 सिलहरू कदापि अभ्यास गर्न सक्दैन हैन। जबसम्म हामीमा प्रस्थान बोधिचित्त र प्रणिति बोधिचित्त 2 मध्येमा सबभन्दा पहिला प्रणिति बोधिचित्त जागेको हुँदैनन्, हामीमा तपाईको उत्पन्न गरेको हुँदैन भने चाहिँ हामीले बोधिसत्वका शिक्षाका 3 सिलहरू चाहिँ हामीले कदापि अभ्यास गर्न सक्दैनौँ भन्नुभएको छ हैन। र बुद्धत्व प्राप्त गर्ने कामना भए मात्र 3 सिलहरू उत्पन्न हुन्छन्। अब कहिले हुन्छ त? बुद्धत्व प्राप्त गर्ने अरूको लागि हैन, समस्त प्राणीको लागि बुद्धत्व प्राप्त गर्ने कामना भए मात्र 3 सिलहरू उत्पन्न हुन्छ। बोधिसत्वको 3 सिलहरू उत्पन्न हुन्। अब यहाँ बोधिसत्वको 3 सिलहरू चाहिँ के हुन् त भन्दाखेरि अनि दुष्कृत संवर्षित, नेपालीमा दुष्कृत संवर्षित भन्छन्, सम्पूर्ण भाषामा चाहिँ नेचु सुल्टिम भन्छ, नेपालीमा दुष्कृत संवर्षित भन्छ। गरी दुष्कार्यहरू हैन, दुष्कार्यहरूलाई कस्तो भने रोकथाम गरिने अभ्यासले भन्छन् भन्नुको छु है त। हो दुष्कृत समृद्धिशील एउटा हो। त्यसपछि कुशल धर्म संग्राहकशील हैन, सम्पूर्ण भाषामा गेवा सुल्टिम भन्छ, नेपाली भाषामा चाहिँ कुशल धर्म संग्राहकशील, कुशल धर्महरूले चाहिँ संग्रह गर्ने शीललाई भन्छन्। त्यसपछि सत्वार्थ कृत्यशील भन्छन्, सेमचिन थुन्चिक सुल्टिम भन्छ। भन्नाले समस्त प्राणीहरूको चाहिँ अनि परोपकार गर्ने हैन जुन एउटा क्रियाशीलले चाहिँ सत्पार्थ तपाईँको कृत्यशील भन्छन्, सत्पार्थ कृत्यशील भन्छौँ। यहाँ चाहिँ नेचुदिन सुल्टिन, गेवचुदिन सुल्टिन, सेमचिन सुल्टिन भनेर भन्छौँ। अब यहाँ दुष्कृत संवर्षशील भनेको चाहिँ एउटा सरल भाषामा
बुझाउने हो भने दुष्कार्यहरूको हाम्रो तनबाट हुने दुष्कार्यहरू, वचनबाट हुने दुष्कार्यहरू र मनबाट हुने दुष्कार्यहरूलाई चाहिँ रोकथाम गरिने शीललाई भन्छ हैन। तन वचन मनबाट हुने, हामीबाट हुने दुष्कार्यहरूलाई चाहिँ संवर पार्ने, रोकथाम गर्ने शीललाई चाहिँ के भन्छ भने दुष्कृत संवरशील भन्छन् हैन। हो, दुष्कार्यहरूको रोकथाम गर्ने शील, सरल भाषा भन्ने हो भने त्यो हो है त शील। जस्तै प्रतिमोक्षशील हुन्छन् हैन, शरणगमनको शील हुन्छ, उपासकको शील हुन्छन्, उपासिकाको शील हुन्छन्, श्रामणेरको शील हुन्छन् र भिक्षुको शील हुन्छन्, तिनीहरूले भन्नु है त त्यो हो। त्यसपछि कुशल धर्म संग्राहकशील हैन भन्नाले जस्तै 6 पारमिता वा 10 पारमिता आदिको अभ्यासहरू हैन, 6 पारमिताको अभ्यासहरू अथवा 10 पारमिताको अभ्यासहरू इत्यादिहरू चाहिँ यी सबै के हो त कुशल धर्म संग्राहकशील हो हैन। जति पनि बुद्धत्व प्राप्त गर्नुको निमित्त जति पनि कुशल कर्म चाहेको हुन्छन् ती सबै कुशल कर्महरू संग्रहित गरेर चाहिँ पालना गरेको अभ्यास गरेकोलाई चाहिँ के भन्छ भने कुशल धर्म संग्राहकशील भन्छन् हैन, गेवा छुजिम भन्छन्। त्यसपछि सत्वार्थ कृत्यशील भन्नाले सत्व प्राणीलाई यस जीवन र पुनर्जीवन दुवैमा हैन सुख शान्ति पाउने हो भने त्यसको लागि सहयोग गर्ने, त्यसको लागि तत्पर हुने, त्यसको लागि के परोपकार गर्ने, त्यसको लागि परहित गर्ने हो, त्यस्तो क्रियाकलापले के भन्छ भने अनि सत्पार्थ कृत्यशील भन्छौँ। सिमजिन थ्युन्चिक छुजिम भन्छौँ हैन। प्राणीहरूको चाहिँ यही यो जीवन र अर्को जीवन दुवैमा तपाईँको चाहिँ अनि लाभ हुने खालको अनि क्रियाकलाप छ भने त्यो चाहिँ हामीले गर्यो भने के छ भने सत्पार्थ कृत्यशील भन्छौँ है त। सत्वार्थ कृत्यशील, सत्व अर्थ कृत्यशील, सत्व प्राणीलाई यस जीवन र पुनर्जीवन दुवैमा सुख शान्ति पाउने हो भने त्यसको सहयोग गर्ने भनेर भन्छौँ। त्यही नै बुद्धत्व शिक्षाका आश्रय भन्छन् हैन। भन्दाखेरि अब तपाईँ हामीले के बुझ्नु पर्यो भन्दाखेरि बुद्धत्वका 3 प्रकारका शील के हो भनेर भन्नुभयो भने अनि दुष्कृत संवरशील, कुशल धर्म संग्राहकशील र सत्पार्थ कृत्यशील भनेर हामीले बुझ्नुपर्छ हैन। दुष्कृत संवरशील भनेको दुष्कार्यहरूको रोकथाम गर्ने शील जस्तै प्रतिमोक्षशील र कुशल धर्म संग्राहशील भनेको चाहिँ 6 पारमिता वा 10 पारमिता आदिको अभ्यासहरू र सत्पार्थ कृत्यशील भनेको चाहिँ सत्व प्राणीलाई यस जीवन र पुनर्जीवन दुवैमा सुख शान्ति पाउने हुने खालको चाहिँ अनि क्रियाकलापलाई चाहिँ सत्पार्थ कृत्यशील भन्छन् भनेर हामीले बुझ्नुपर्छ। त्यही नै बोधत्व शिक्षाका चाहिँ आश्रय भन्छन् र बोधत्व भूमिमा पनि यही लेखिएको छ। छाङसाले सम्पूर्ण भाषामा छाङसाले सेम के थिनी छाङजु सिम्बे लबा नम्दी तेनी हिन्दी भन्नुभएको छ। अर्थात् बोधचित्त उत्पाद बोधत्वका शिक्षाहरूको आश्रय हो भन्नुभएको छ हैन। बोधचित्त उत्पाद चाहिँ बोधत्वका शिक्षाहरूको आश्रय हो भन्नुभएको छ है त। अब यहाँ तेस्रो आयो हैन। तेस्रो के थियो भने अघि सबै पापहरूको विनाश हुन्छ भन्नुभयो हैन। बोधचित्त जाग्न साथ अनि कल्पौं हामीले गरेका पापहरू पनि अनि क्रमशः त्यो चाहिँ हट्न सम्भव हुन्छ भन्नुभएको छ। सबै पापहरूको विनाश भन्नु कारण चाहिँ पापको प्रतिपक्ष पुण्य वा कुशल मूल होइन। पापलाई तपाईँको हटाउने प्रतिपक्ष के हो त पुण्य हो नि त होइन। पुण्य हो, कुशल मूल हो, धीरेचाल हो। पुण्यमा पनि विभिन्न प्रकारका होइन तपाईँको पापको प्रतिपक्षको रूपमा चाहिँ विभिन्न प्रकारको पुण्य भए तापनि यहाँ के छ भने पुण्यमा पनि सर्वश्रेष्ठ पुण्य के हो त बोधचित्त हो अरे। त्यो चाहिँ पक्का हो तपाईँको है त। हो, विभिन्न प्रकारका पुण्यहरू मध्येमा होइन शारीरिक पुण्य, वाचिक पुण्य र मानसिक पुण्यहरू मध्येमा चाहिँ सबभन्दा सर्वश्रेष्ठ पुण्य के हो त बोधचित्त हो अरे। बोधचित्त पुण्यमा पनि सर्वश्रेष्ठ के हो त पुण्य चाहिँ बोधचित्त हो। त्यो नै सुनिश्चित प्रतिपक्ष जसले सबै विपक्ष पापहरूलाई नाश गरिदिन्छ। जस्तो बोधचित्त अवतारको चौथो परिच्छेद बोधचित्त अनुशंसामा बनिएको छ हैन। बोधचित्त अवतारको चौथो परिच्छेद है त। चौथो परिच्छेद बोधचित्तको अनुशंसामा के बनिएको छ भने सम्पूर्ण भाषामा थेनी थ्युते मेसिन दिक्षेनम किची चिकी नेबर सेपर्ची भन्नुभएको छ हैन। यस्तो तपाईँको फाइदा छ कि बोधचित्त चाहिँ हुनु त अब हामीमा अहिले उत्पन्न गराउनु
कठिन त गाह्रो हुन्छ, तर भए तापनि हामीले चाहिँ सक्दो चाहिँ हामीले प्रयास गर्नुपर्छ हैन, प्रयत्न गर्नुपर्छ। यहाँ के छ भने अर्थात् प्रलयको अग्नि चाहिँ हैन, प्रलयको अग्नि चाहिँ यो प्रतिपक्षले भनेको चाहिँ बोधचित्तले हैन, यो प्रतिपक्ष रूपी बोधचित्तले अति भयङ्कर पाप भने क्षणभरमै जलाइदिन्छ अरे हैन। जसरी तपाईँको प्रलयको अग्निले चाहिँ क्षणभरमै तपाईँको जङ्गलहरू सखा पार्छन्, त्यस्तै प्रकारले बुद्धचित्त जाग्नासाथ त्यो बुद्धचित्तको सर्वश्रेष्ठ पुण्यले गर्दाखेरि चाहिँ अनि आफूले भयङ्कर गरेका पापहरू पनि तपाईँको क्षणभरमै तपाईँको चाहिँ नाश पार्दछ, सखा पार्दछ। पुण्यहरू मध्येमा चाहिँ सर्वश्रेष्ठ पुण्य के रहेछ भन्दाखेरि बुद्धचित्त रहेछ भनेर हामीले बुझ्नुपर्छ है त। थेदी थुते मेसिन चेतन किची चिके यहाँबाट सेवर्ची भन्नुभएको छ हैन। अर्थात् प्रलयको अग्नि चाहिँ यो प्रतिपक्षले अति भयङ्कर पाप पनि क्षणभरमै चलाइदिन्छ भनेर भन्नुभएको छ है। अब आज म यहाँ राख्न चाहन्छु है। अनि आज अघि हामीले गएको छ नि, त्यो अलिकति हामी सबैले एकछिन हामी सँगै होइन त्यो ध्यानमा चाहिँ अलिकति सिक्ने है त, अभ्यास गर्ने। म तपाईँहरूलाई भन्दै गर्छु, तपाईँहरूले चाहिँ एकछिन ध्यानमा सम्झिने है त। अघि त्यो स्वपर परिवर्तनको बारेमा हामीले अभ्यास गर्दै गर्दै कसरी गर्ने भन्ने तालिम दिनुको लागि चाहिँ म तपाईँहरूले भन्दैछु है त, भन्नु गर्छु। एकछिन हामी होइन कल्पना गरौँ है त। तपाईँहरूको हामीहरूको आफ्नो अब आफूलाई मन नपराउने मान्छे एकछिन सम्झिने। अनि आफूलाई चाहिँ त्यो शत्रुभन्दा माथिहरू सम्झिने। र त्यो शत्रुले चाहिँ आफूलाई ईर्ष्या डाह गरेको एकछिन सम्झिनुहोस्। जब मेरो शत्रुले मलाई यसरी ईर्ष्या डाह गर्दाखेरि मेरो मनमा दुःख पीडा हुन्छ भने मैले पनि अरूलाई ईर्ष्या गर्दा त्यस्तै उसलाई पनि दुःख हुन्छ। यस कारणले मैले कसैलाई पनि ईर्ष्या डाह गर्नु भएन। अब एकछिन फेरि हामी अरूलाई समान दर्जामा राख्ने, बराबरको दर्जामा राख्ने। र प्रतिस्पर्धात्मक रूपमा हेर्ने। उसले मलाई मसँग प्रतिस्पर्धा गर्न चाहिरहेको छ। उनीहरूले मसँग प्रतिस्पर्धा गर्दै घमण्ड, अहङ्कार, अभिमान इत्यादिहरू मलाई देखाइरहेको छ। त्यसले गर्दा मलाई मेरो चित्तमा दुःख पीडा भइरहेको छ। त्यसको फलस्वरूप आफूले शत्रुहरूद्वारा
यसरी अहङ्कार कमनबाट सताउँदाखेरि मलाई मेरो चित्तमा यस्तो दुःख हुने रहेछ भन्ने बोध गर्ने। त्यस कारणले मैले पनि अरूलाई आफ्नो घमण्डद्वारा अहङ्कारद्वारा दुःख दिनु हुँदैन रहेछ भन्ने भावना गर्ने। किनभने दुःख सुख वेदना भनेको हामी सबैमा एक समान हुन्छ, बराबर हुन्छ, त्यसमा कुनै फरक हुँदैन। अब हामी भित्र भएका जुन एउटा अभिमान थियो तल्लो स्थानहरूलाई राखेर आफूले मन नपरेका मान्छेले एकछिन कल्पना गरेर त्यसलाई राखेर त्यो मान्छेले आफूलाई गोत्रद्वारा गुणद्वारा आदिमा अभिमान गरेर घमण्ड गरेर हेपेको भावना यो हेपेको भावना फलस्वरूप आफूप्रति अरूले अहङ्कार घमण्ड देखाएको कल्पना गर्दाखेरि मलाई यस्तो दुःख हुँदो रहेछ भने मैले पनि अरूलाई यस्तै घमण्ड अहङ्कार देखाउँदा बिचरा उसलाई पनि त कति पीडा हुन्छ होला। यसरी हामीले ठण्ड दिमागले सोच्दाखेरि अवश्य हामीभित्र भएका अरूप्रति घमण्ड अभिमान अहङ्कार अवश्य कम हुन्छ। ईर्ष्या अभिमान घमण्ड जस्ता क्लेशहरूलाई चाँडै यसरी हामीले भावना गरे भने अवश्य दिन प्रतिदिन हामीले यसरी अभ्यास गर्यो भने हाम्रो भित्र भएका अरूप्रति एउटा हीन भावना तपाईँको छोटो सोच अभिमान अहङ्कार ईर्ष्या इत्यादि नकारात्मक भावनाहरू चाहिँ अवश्य क्रमशः बिस्तारै बिस्तारै कम हुँदै जान्छन्। होला आज